देउसी भैलीहरु खेल्न आयो हे हुनुहुन्छ देउसी खेल्न आए म भाइ तिमी के हो यो अनुहार के हो यो लकडाउनले गर्दा मेकअप गर्न पाएन के अनि यस्तो भन्नु भएको नि अनि देउसी खेल्न पाइन्छ यहाँ पाइन्छ भाइ साथी के रहेछ साथी र भने सबै अनलाइन क्लासमा बिजी छ हो अनि म चाहिँ यसो पैसा कमाउँ भनेर देउसी खेल्न आएको नि तपाईको आमै भना भना भाइ हो देउसुरे आइ राम्ररी भना देउसुरे आइ सोर्नुलाई भना देउसुरे आइ देउसी भन भाइ आज त कुकुर तिहार हो त अन्त तिमी त कुकुर हो र देउसी खेल्न आएको यहाँ कसले चाहिँ कुकुर तिहार भन्छ आज आज तिहार त मान्छेको तिहार हो कुकुर तिहार तिहार हुन्छ त्यो मामा मर्दैन तिहार हुन्छ कुकुरको होइन नि त म त अघि त बिर्सिहालेछु कि आज त कुकुर तिहार भनेको सुन्थेँ म कुकुर तिहार त हो नि अनि आज चाहिँ अनि मेरो पनि तिहार हो नि अनि मम्मी यसो हेर्दा कुकुर जस्तो देखेन त कुकुर जस्तो देखेछ ल अब भाइ एक्लै आएको रहेछ लु नि त कुकुर तिहार हो अब कुकुर जस्तै भएर खेल न त कुकुर जस्तै भएर यसरी खेल्नु चाहिँ पाउँदैन पाउँदैन अब कुकुर जस्तै हो अब कुकुर जस्तै बस्नु कुकुरलाई समात्नु अब खेल्नु भाइ हुँदैन तिमी त्यस्तो हुँदैन तिमी घर जा त्यो के गरेको त्यो कुकुर जस्तो त्यो खुट्टा चाहिँ किन उचालेको अनि तपाईँलाई भन्नुभएको होइन कुकुर जस्तो खेला भनेर म त कुकुर जस्तो खेलेको त होइन भाइ हुँदैन आज कुकुर तिहार र तिमी बिना काममा आएर मलाई यहाँनिर काम निकै भोलिको लागि पर्सिको लागि निकै यहाँनिर भित्र काम पनि गर्नु छ तिमीलाई यहाँनिर बाहिर म हेर्ने टाइम छैन भाइ जाऊ तिमी यति टाढोदेखि आएको घर चाहिँ जानु नभन्नु न हो बरु 10-20 रुपियाँ पैसा दिनु न म घर गइहाल्छु आउँदैन तिमी हेर्दै कुकुर जस्तै रहेछ मलाई कुकुर भन्ने कुकुर जस्तै छ त कुकुर जस्तै नाटकहरू पनि कुकुर जस्तै गरिरहेछ मेरो छोरा के कुकुर जस्तो लाग्यो भने म कुकुर हुन्छ के भन्नु खोजेको तिमीले मलाई यति टाढोदेखि यहाँसम्म देउसी खेल्न आयो अनि खोइ मलाई पैसा दिएको खोइ 1 रुपियाँ पनि दिनु म दिँदैन भाइ तिमीलाई हेर्दै कुकुर जस्तो छ गर्दा मलाई म यहाँसम्म यति साह्रै तपाईँ त गर्दा म अर्को पाल्नु हुन्छ